सबैलाई नमस्कार। अभिषेक सर, यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई यो महत्त्वपूर्ण कार्यक्रममा आमन्त्रण गर्नु हो। अनि कोपिला टिमका सबै साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि हाम्रो मधुकर मधु होइन त, मधुसूदन पोखरेल सर, हामी एउटै कलेजमा पढाएका थियौँ भन्ने पनि मलाई अलिअलि सम्झना छ। अनि मलाई लाग्दछ यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण छ र यो कार्यक्रममा अलिक लामो समयसम्म मैले बस्न पाएको भए हुन्थ्यो। बेलुका यो 7 बजेको समय भनेको चाहिँ अहिले यो भर्चुअल विधिबाट हरेक ठाउँमा जोडिनुपर्ने काहीँ अन्तर्क्रिया, काहीँ प्रशिक्षण, काहीँ मिटिङ यो भए हुनाले चाहिँ अहिले पनि मेरो कार्यक्रम जुर्यो। मैले अभिषेक सरजीले बोलाइसक्नु भएपछि म उहाँको धेरैवटा कार्यक्रममा पनि पहिला पहिला पनि जोडिएको छु। अहिले मलाई चाहिँ रोल्पाको विद्यालयको अनुभवहरू सुनाउने खालको कुरा, हाम्रो सपना सुनाउने खालको कुराहरू होइन। अनि यो खालको कुरा चाहिँ मलाई असाध्यै चाख लागेको थियो, घत लागेको थियो, त्यस कारणले म यसमा जोडिएको हुँ। मैले भन्ने कुराहरू धेरै मधुसूदन सरको प्रस्तुतिमा आइसकेको छ। भनेको मतलब एउटा विद्यालय मैले कस्तो प्रकारको हुनुपर्छ भनेर भन्ने खालको कुरा चाहिँ मैले सोचेको थिएँ त भन्ने खालको कुरा चाहिँ रोल्पा जस्तो ठाउँमा उहाँहरूको सतत प्रयासबाट यस किसिमको नमुना नै विद्यालय बनाउने हिसाबले उहाँहरूले यत्रो मेहनत गर्नुभएको रहेछ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। साँच्चै तपाईँहरूले चाहिँ एउटा नमुना नै बनाउन कोसिस गर्नुभएको छ भन्ने मलाई लाग्छ। मैले मूलत मधु सरको चाहिँ अहिलेसम्मको प्रस्तुति केही तस्बिरहरू, केही झाँकीहरू, केही समाचारहरू, त्यो कटिङ्सहरूमा चाहिँ क्लिप्सहरू, यी जम्मै कुराहरू हेर्दाखेरि चाहिँ मैले मूलत चारवटा कुराहरूमा तपाईँहरूले आफूलाई केन्द्रित गरेर लगाउनु भएको कुरा मैले पाएँ। एउटा सन्दर्भ शिक्षकको सक्रियता र समर्पणको भावना जुन मैले देखेँ त्यो एकदमै स्वागत योग्य कुरा छ। यो सलाम गर्न लागेको छ तपाईँहरूको। अब गुणस्तरमा तपाईँहरूले भ्याउने जति आफ्नो साधन स्रोतले भ्याउने, आफ्नो सिप र कौशलले भ्याउने जति कुराहरू गर्नुभएको छ। अर्को कुरा चाहिँ अभिभावकको सम्बन्ध र सक्रियताको बारेमा पनि एउटा नमुनाकै कामहरू गर्नुभएको छ। एउटा न्युज पेपर कटिङ तपाईँले राख्नुभयो, विद्यालयको गेटमा समितिको पहरा भनेर राख्नुभयो। अर्को त्योभन्दा पनि मलाई छोएको कुरा, यति धेरै ठुल्ठुला मान्छेहरूले यो विद्यालयमा पढेका रहेछन्, पढाएका रहेछन् र भिआइपी जन्माउने नमुना विद्यालय र नमुना विद्यालय हेर्नेहरूको भिड भन्ने जस्ता खालका कुराहरू चाहिँ मैले सुन्न पाउँदा, हेर्न पाउँदा यो देशको शिक्षा मन्त्री भइसकेको नाताले, शिक्षामा अभिरुचि राख्ने व्यक्तिका नाताले म आज अत्यन्तै हर्षित भएको छु, गौरवान्वित भएको छु। चाहँदाखेरि शिक्षकहरूले यति गर्न सक्दा रहेछन्, अभिभावकहरूले यसरी मद्दत गर्न सक्दा रहेछन्। दुर्गम भनिएको, विकट भनिएको ठाउँमा पनि मानिसहरूले चाह्यो भनेदेखि यति कुराहरू गर्न सक्दा रहेछन् भन्ने कुराहरू चाहिँ मैले जुन देख्न पाएँ, सुन्न पाएँ, मलाई साह्रै खुसी लागेको छ। र म अब धेरै ठाउँहरूमा तपाईँहरूको विद्यालय, तपाईँहरूको सन्दर्भ जोडेर पनि म आफ्ना कुराहरू राख्छु भन्ने मलाई लाग्छ। म यसको बारेमा यति नै भन्न चाहन्छु अभिषेकजी। अब जहाँसम्म यहाँले अहिलेको सन्दर्भलाई पनि जोडेर अलिकति कुराहरू राखिदिनुहोस्, अनि प्रधान अध्यापकको बारेमा पनि राखिदिनुहोस् भनेर भन्नुभएको छ। म त्यो कुराहरूसँग थोरै म जोडेर के कुरा राख्न चाहन्छु भन्दाखेरि, मूलत यो चारवटा कुरा तपाईँहरूले गरिरहँदाखेरि, मधु सरहरूले गरिरहँदा, यो विद्यालयले गरिरहँदाखेरि एउटा नीतिगत तहबाटै पनि यो कुराको सम्बोधन हुन सकेको भए सबभन्दा राम्रो हुन सक्थ्यो। र हरेक कुराहरू गर्दै जाँदाखेरि नीतिगत समस्या छ, त्यस कारणले गर्दा हामीलाई गाह्रो छ भनेर तपाईँहरूलाई भन्नुपर्ने जो स्थिति थियो, त्यो चिजको पनि अलिअलि अन्त्य भएकै हो यो देशमा, होइन।
जति बेला नेपाल र नेपाली जनताले नयाँ संविधान प्राप्त गरे, त्यो संविधान चाहिँ सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक संविधान थियो र छ। संविधानले समृद्धिको मार्गचित्र चाहिँ कोरेको छ। झन्डै यो बिचमा शक्तिशाली 2/3 सरकार बनेको पनि हो। सरकारको समृद्ध नेपाल र सुखी नेपाली बनाउने लक्ष्य किटान गरिसके पछाडि त्यसअनुसार सबैले आशावादी भएर हेरिरहेकै हुन्। त्यसलाई प्राप्त गर्नको निम्ति सामाजिक न्याय सहितको समृद्धि र आर्थिक विकासको कुराहरू चाहिँ त्यसको बाटो हुन सक्छ भन्ने खालको कुराहरूमा सबैले यस किसिमको सुझाव सल्लाहहरू दिएकै हुन्। सरकारले यस ढङ्गले जानका निम्ति सुरुमा प्रतिबद्धता व्यक्त गरेको पनि हो। यसका लागि मूलतः पूर्वाधारको विकासको खाँचो पर्दछ र पूर्वाधारको पनि पूर्वाधार भनेको चाहिँ शिक्षा हो भनेर हामीले यसलाई बुझेका छौँ। र यही कुरालाई बुझिसकिसके पछाडि यो तथ्यलाई हेक्का राखेर नै कयौँ समयदेखि चाहिँ शिक्षा नीति बन्न नसकेको देशमा 2-3 वर्ष अगाडि शिक्षा आयोग बनेर उच्च स्तरीय शिक्षा आयोग भनेर मुलुकको लागि चाहिँ नयाँ शिक्षा नीति दिएको पनि हो। यो शिक्षा नीतिले के कुरालाई सुनिश्चित गर्यो त भनेर भन्दा आज जुन कुरा तपाईँहरूले रोल्पामा अभ्यास गरिराख्नु भएको छ त्यो कुरालाई चाहिँ नि एउटा सर्वव्यापी बनाउनका निम्ति, देशव्यापी बनाउनका निम्ति, कुना कुनासम्म पनि पुग्ने र खास गरिकन सार्वजनिक विद्यालयहरूको गुणस्तरीयताको प्रश्नको चाहिँ सुनिश्चितताका लागि चाहिँ हामीले शिक्षालाई सिपसँग जोड्नुपर्छ भनेर भन्यौँ। सिपलाई उत्पादनसँग जोड्नुपर्छ भनेर भन्यौँ र त्यो उत्पादनलाई समृद्धिसँग जोड्ने खालको कुराहरू गऱ्यौँ। र यो शिक्षा नीति जति बेला हामीले बनाउँथ्यौँ त्यति बेला पनि मुख्य यसको लाई चाहिँ वाहक भनेर भनेको शिक्षक नै हो र शिक्षकहरूको सक्रियता र समर्पण भएन भनेर भने यो सम्भव हुँदैन। आज जुन तपाईँले रोल्पामा, लिबाङमा यो विद्यालयमा गरिराख्नु भएको छ त्यस्तै आम शिक्षकहरूबाट हामीले आशा गरेको कुरा त्यो हो। र यसको निम्ति पेसागत दक्षताको आवश्यकता पर्दछ। ती दक्ष शिक्षकहरू स्वयं अभिप्रेरित हुनुपर्दछ। उनीहरूको अन्तर मनबाट, फ्रम दि बटम अफ दि हर्ट भन्छ नि। अनि उनी विद्यालयको विद्यालय कक्षा कोठाभित्र विद्यार्थीहरूसँग रमाउने अनि विद्यार्थीहरूसँगै जीवन बिताउने जस्तो खालको ढङ्गले चाहिँ उसले आफूलाई समर्पित गरेर लाग्न सक्दछ भने मात्रै यो उद्देश्य पुरा हुने हो भनेर भन्ने खालको कुराहरू हामीले महसुस गऱ्यौँ। त्यसो भएको हुनाले शिक्षक बन्नको निम्ति ऊ चाहिँ विद्यालयको कक्षा कोठाभित्र ल्याउनुपर्छ भनेर भन्ने मान्यता हामीले अगाडि सार्यौँ। र त्यही मान्यता अनुसार हामीले वृत्ति विकासको चाहिँ अवसरहरूलाई पनि सुनिश्चित गर्नुपर्छ। पहिला शिक्षकहरूलाई खुसी नबनाइकन यो कुरा हुन सक्दैन भनेर योग्यता, क्षमता र शिक्षण कौशलताको आधारमा उनीहरूको वृत्ति विकास हुने खालको कुरालाई चाहिँ सुनिश्चित गरियो। अहिलेलाई शिक्षक छनौटको छनौट आयोग जुन छ त्यो आयोगलाई र पछि गएर त्यही आयोगलाई चाहिँ एउटा शिक्षक सेवा आयोगलाई नै चाहिँ अहिलेको भन्दा बृहत्तर चाहिँ हितमा हुने गरिकन र त्यो बृहत्तर शैक्षिक क्षेत्रलाई समेट्ने गरिकन एउटा संवैधानिक र त्यो धेरै पावरफुल आयोग बनाउनु पर्दछ। त्यो आयोगले निष्पक्षता, वैज्ञानिकता र पारदर्शिताको मापदण्डलाई आधार बनाएर चाहिँ शिक्षकहरूको छनौट गर्ने खालको एउटा स्थिति हुन्छ भने शिक्षकहरूको लागि चाहिँ लामो समयदेखि जुन काम गरिरहेका शिक्षकहरूको लागि पनि एउटा अवसरका रूपमा उनीहरूको वृत्ति विकासका निम्ति 50% आन्तरिक प्रतियोगिताबाट र 50% चाहिँ फाइल बढुवाबाट गर्ने गरिकन चाहिँ नै हामीले सिफारिस गरेका थियौँ। त्यसका लागि ज्येष्ठताको कुराहरू गऱ्यौँ, सक्षमताको कुराहरू गऱ्यौँ, विद्यार्थी सिकाइ उपलब्धिको कुराकानी गऱ्यौँ र कार्य सम्पादन मूल्याङ्कनको कुराहरू गऱ्यौँ। यी जम्मै कुराहरू गरिरहँदाखेरि आँटे के हो, हामीले सोचेको कुरा के थियो भनेर भन्दाखेरि शिक्षकहरू यो समाजको सबभन्दा उत्कृष्ट व्यक्तिहरू हुने खालको कुराको सुनिश्चित गरिसके पछाडि उनीहरूलाई सबैले सम्मान गर्ने ठाउँमा चाहिँ त्यो हामीले दिनुपर्दछ। त्यो सम्मान केवल शब्दबाट हुँदैन। सम्मान उनीहरूलाई
दिने सुविधाबाट पनि हुन्छ र त्यो तलबबाट पनि देखिनु पर्दछ। त्यसै कारणले अरू निजामती, फौजी, सेना, प्रहरीको भन्दा 10% बढी चाहिँ शिक्षकहरूको तलबमान हुनुपर्दछ। र जहाँसम्म अघि अभिषेक सरले भन्नुभएको थियो प्रधान अध्यापकको सभा प्रधान अध्यापकलाई चाहिँ हामीले असाध्यै चाहिँ अधिकार सम्पन्न बनाउनु पर्दछ र उनै एउटा विद्यालयको चाहिँ नेता हो, शैक्षिक नेता हो। त्यहाँको उन्नयनका लागि, शैक्षिक उन्नयनका लागि, त्यहाँको प्रगति र समृद्धिका निम्ति र सर्वाङ्गीण सफलताको निम्ति उनको नेतृत्व नै अहम हुन्छ र त्यो अहम हुने भएको कारणले गर्दा अरू शिक्षकहरूको भन्दा 15%ले बढी तलब उनको हुनुपर्दछ भन्ने खालको मान्यतालाई पनि शिक्षा नीतिमा स्थापित गरियो। झन्डै अहिलेसम्म 40,000 दरबन्दीहरू खाली छन् र हामीसँग 17-18 प्रकारका शिक्षकहरू छन् भनेर चाहिँ हाम्रो बदनाम पनि हुने गरेको छ। यो कुराको अन्त्य गर्नका निम्ति पनि हामीले के गर्यौँ भनेर भन्दाखेरि अब 3 वर्षभित्रमा सबै दरबन्दी चाहिँ स्थायी ढङ्गले परिपूर्ति गर्ने, स्थायी शिक्षक रहने भन्ने किसिमको अवधारणा अगाडि सारियो र नीतिगत रूपमा यी कुराहरू नै अगाडि सारियो र यो नीतिको रूपमा आयो। तर दुर्भाग्यवश सरकारले यो नीतिलाई कहिले पालना गर्न आवश्यकता ठानेन र यसको निम्ति शिक्षा क्षेत्रमा राज्यको लगानी वृद्धि गर्दै जानुपर्छ भनेर भन्ने कुरालाई पनि हामीले नीतिमा बोल्यौँ। अघि यहाँले भन्नुभयो 67मा मन्त्री भएर 68 को बजेट चाहिँ हामीले नै प्रस्तुत गरेका थियौँ र त्यति बेला चाहिँ अहिलेसम्मकै 10-12 वर्षसम्मको कुराकानी गर्दाखेरि मेरो पालामा करिब 17%ले चाहिँ शिक्षा क्षेत्रमा हामीले बजेट वृद्धि गरेका थियौँ। गर्न आँट्यो भने सकिँदो रहेछ भन्ने खालको कुरा त्यसमा देखिन्छ। अहिलेलाई ठुलो रकम यो सरकारले पनि शिक्षा क्षेत्रमा छुट्याएको छु भनेर भनेको छ, तर चाहिँ प्रतिशतमा यो घटेर अहिले 10.92% कि कति यसको हाराहारीमा छ र यसले शिक्षा क्षेत्रको समग्र विकास हुन सक्ने कुरालाई फेरि एकचोटि चाहिँ तुषारापात गरेको छ। शिक्षा क्षेत्रमा मानिसहरू धेरै बेखुसी भएका छन् र बेखुसी हुनेहरूमध्ये तीव्र ढङ्गले बेखुसी हुनेहरू अहिले शिक्षक र विद्यालयका कर्मचारीहरू भएका छन्। तलबमान वृद्धि गरेको भनेर भने पनि स्थानीय सरकारले बिहोर्न पर्ने भन्ने जस्तो खालको कुराहरू गरेको छ भनेर भने शिक्षा नीतिले के बोल्छ भनेर भन्दाखेरि विद्यालय व्यवस्थापन खास गरिकन आधारभूत र माध्यमिक विद्यालयको व्यवस्थापनको जिम्मा स्थानीय सरकारलाई दिने खालको कुराहरू गरिएको भए तापनि स्थानीय सरकारहरू सक्षम नभएसम्मका निम्ति सम्पूर्ण रूपमा चाहिँ आर्थिक दायित्व चाहिँ सङ्घीय सरकारले नै लिनुपर्दछ र यो क्रमशः पछि हुने कुरा आफ्नो ठाउँमा छ। तर अहिले स्थानीय सरकार त्यो हैसियत राख्दैनन्, अहिले स्थानीय सरकार त्यो गर्न सक्दैन भनेर सङ्घीय सरकारको दायित्वको रूपमा आधारभूत र माध्यमिक शिक्षा, किनभने अनिवार्य र निःशुल्कको कुराहरू हामीले गरिरहेका छौँ। 1-8को कुराकानी गर्दाखेरि त्यसलाई अनिवार्य र निःशुल्क भनेका छौँ भनेर भने 9-12 माध्यमिक शिक्षाको कुराकानी गर्दा त्यसलाई निःशुल्क भनिरहेका छौँ र पछि गएर त्यो पनि अनिवार्य र निःशुल्क दुवै हुन्छ। यस्तो खालको कुराहरू गरिरहँदाखेरि राज्यले ठुलो रकम, ठुलो बजेटको अंश चाहिँ शिक्षा क्षेत्रमा छुट्याउनु पर्दथ्यो। त्यो मैले मेरो पालामा मैले भनिहालेँ, त्यति हदसम्म चाहिँ 16-17% बजेट पुर्याउन सकिने खालको स्थिति थियो भनेर भने अहिले त्यो बिस्तारै चाहिँ त्यसलाई बढाउँदै लगेको भए कमसेकम 20%सम्म पुर्याउनु पर्दथ्यो र यो अन्तर्राष्ट्रिय मान्यता अनुसार पनि सरकारको बजेटको, राष्ट्रिय बजेटको चाहिँ 25%सम्म चाहिँ शिक्षामा हुनुपर्छ भनेर भन्ने कुरा छ। हाम्रो जस्तो देशको सन्दर्भमा कुराकानी गर्दाखेरि चाहिँ त्यो 20%सम्म हुन सक्यो भनेर भने हामीले पूर्वाधारको पनि पूर्वाधारको रूपमा शिक्षा र गुणस्तरीय सुनिश्चितताको कुरा, आधारभूत र माध्यमिक शिक्षा सर्वसुलभ र वैज्ञानिक र जनमुखी जीवनोपयोगी बनाउँदै जाने खालको कुरा चाहिँ सुनिश्चित गर्न सकिन्छ।
यो कुराले मात्रै समृद्ध नेपाल सुखी नेपालीको सपना साकार हुन सक्छ भन्ने खालको कुरालाई बडो नीतिगत रूपमा प्रश्न पारेर हामी नीतिगत दस्तावेजको रूपमा 498 पेजको एउटा शिक्षा नीति भनेर के चाहिँ हामीले सिफारिस गऱ्यौँ। दुर्भाग्यवश आज अहिले मैले तपाईँहरूको अगाडि भन्नुपर्दछ, हुन त मेरै पार्टीको सरकार भन्नु पर्यो। अब झन्डै झन्डै यो वामपन्थीहरूलाई बिरलै प्राप्त हुने गरेको 2/3 सरकार हो यो। तर अहिलेको बजेटको स्थिति हेर्दाखेरि चाहिँ यो पुरै चाहिँ के भने छरेको भनेर मान्छेले टिप्पणी गरिरहेका छन्। त्योभन्दा पनि मलाई अर्को टिप्पणी, दुःखलाग्दो टिप्पणी चाहिँ शिक्षकहरू नै, विद्यालयका कर्मचारीहरू नै भोलि कुनै बेला चाहिँ आन्दोलन गर्ने खालको स्थितिमा पुग्ने र अहिले त हामी यो कोरोना महामारीको सङ्क्रमणको यो महाप्रलयको स्थितिमा छौँ, लगभग लकडाउनको स्थितिमा छौँ, निषेधाज्ञाले हामीलाई घरभित्रै थुनेको बन्दाबन्दी बनाएको स्थिति छ, बेग्लै कुरा हो। तर यो असन्तुष्टि भड्क्यो भनेर भने यसले निकै ठुलो नोक्सान हुन्छ भन्ने मलाई जस्तो लाग्छ। यद्यपि त्यो कुराहरू हुन नदिनका निम्ति हामी जस्ता सचेत खालका केही नागरिक अगुवाहरू पनि भन्नु पर्यो, हामीहरू चाहिँ क्रियाशील भएर लागिरहेका छौँ। पूर्व शिक्षा मन्त्रीहरूको बिचमा पनि हामीले समन्वय गरिरहेका छौँ र अलिकति सरकारलाई दबाब दिने हिसाबले, सुझाव दिने हिसाबले यो तत्काल चाहिँ यसका लागि सम्बोधन गर्नुहोस् भनेर हामीले अलिकति सामूहिक रूपमा पनि विभिन्न माध्यमबाट भन्न थालिरहेका छौँ। हुन त अब यो विभेदकारी खालको चाहिँ एउटा स्थिति अन्त्य होला, केही न केही पछाडि गएर चाहिँ सरकारलाई दबाब पुगिसके पछाडि शिक्षक र निजामती कर्मचारीको बिचको जुन विभेद जस्तो देखिएको छ त्यो विभेद अन्त्य गर्ने खालको कुराहरूलाई सम्बोधन गर्ला। विद्यालय कर्मचारीहरूको पनि अब 15,000 रुपियाँ बनाइएको छ भनेर भनिएको छ। कतिमा 15,000 बनाइएको र त्यो बेहोर्ने स्रोत, बेहोर्ने निकाय कुन हो भन्ने खालको चाहिँ स्पष्ट छैन। ECD कक्षा सञ्चालन गर्ने शिक्षिकाहरूको तलब पनि वृद्धि गरिएको भनेर भनिएको छ। तर सङ्घीय सरकारको दायित्व चाहिँ भाषण गर्दा, अर्थमन्त्रीले भाषण गर्दा एक खालको चाहिँ त्यसको चाहिँ फ्लेभर जाने, एक खालको मेसेजिङ जाने। तर आम रूपमा अहिले नै मैले विभिन्न पत्र पत्रिका हेरिरहेको छु, शिक्षक सङ्गठन, शिक्षक महासङ्घ, शिक्षक सङ्घ, अरू यी खालका चाहिँ सामुदायिक र पेसागत सङ्गठनहरूले विरोध गरिरहेका छन्। सार्वजनिक सामुदायिक विद्यालय व्यवस्थापन समितिका साथीहरू त्यत्तिकै चाहिँ चिन्तित हुनुहुन्छ। यी सबै खालको कुराहरू चाहिँ यो दाँतमा ढुङ्गा लागेको जस्तो एउटा अत्यन्तै नमिठो खालको चाहिँ परिस्थिति सिर्जना भएको जस्तो, कता कता असन्तुष्टि भड्केको जस्तो अनुभूति भइरहेको छ। अब आशा गरौँ केही समयमा यी कुराहरू चाहिँ यसलाई करेक्सन होला। करेक्सन भयो भनेदेखि त्यो राम्रै खालको कुराहरू हुन्छ, त्यो पनि हामी आशा गरौँ। र अन्तिममा म यो कार्यक्रम मार्फत यसमा जोडिनुभएका अहिलेसम्म हामी 142 जना साथीहरू जोडिएका रहेछौँ र यसमा धेरै प्रधानाध्यापक हुनुहुन्छ, पत्रकारहरू पनि हुनुहुन्छ, अरू साथीहरू पनि हुनुहुन्छ भन्ने खालको कुरा अभिषेकजीले भन्नुभयो। म यहाँहरू सबैलाई सम्बोधन गर्दै अन्त्यमा के भन्न चाहन्छु भनेर भने, हामी सबैको साझा उद्देश्य भनेर भनेको यो सार्वजनिक विद्यालय शिक्षाको गुणस्तरता वृद्धि गर्ने अभियानमा हामी लागिरहेका छौँ र हामी अझै लाग्नुपर्दछ। यसो भनिरहँदाखेरि हामीले कुनै निजी क्षेत्रका विद्यालयहरूको विरोध गरेको आदि इत्यादि होइन। अहिले पनि मधुसूदन सरले भनिहाल्नुभयो, हामी नै नमुना बन्ने कुरा गर्ने हो भने मूलत प्राथमिक स्तरको चाहिँ शिक्षाको कुराको सुनिश्चितताका निम्ति पहिला त हामी आफै आफ्नो नानीहरूलाई हाम्रो विद्यालयमा पढाउनका लागि तयार हुनुपर्छ भन्ने मान्यतालाई जसरी अगाडि सार्नुभएको छ, म त्योभन्दा चाहिँ अलिकति पृथक म के कुराकानी गर्न चाहन्छु भनेर भने, राज्यले सबै विद्यालयलाई यस्तै विद्यालय बनाउने खालको कुरालाई उत्साहित गर्दछ भनेर भने सबै विद्यालयहरू यसरी नै उत्साहजनक ढङ्गले लाग्न गहना जस्तै भएर यो विद्यालय जसरी
चाहिँ अहिले चाहिँ अहिले स्थापित भएको छ भने अहिले उभिएको छ। देशका सम्पूर्ण कुना बस्ती गाउँ बस्ती र कुनै ठाउँमा पनि रहेका सार्वजनिक विद्यालयहरू यसरी नै अगाडि बढ्ने खालको कुरा हो भनेदेखि चाहिँ हामीले भनेका पनि छौँ र मलाई विश्वास छ अबको 10 वर्षमा यो प्राइभेट स्कुल भन्ने कुरा चाहिँ रहँदैन देशमा, अथवा प्राइभेट स्कुलमा विद्यार्थीहरू भर्ना हुनै जाँदैनन्, किनभने त्यो महँगो हुन्छ, त्यो अनावश्यक त्यहाँनिर अरू खालका चाहिँ बोझ हुन्छ, अभिभावकलाई बोझ हुन्छ। यी सबै खालका कुराले पनि राज्यले सम्पूर्ण दायित्व लिएर एउटा सार्वजनिक विद्यालयहरू यस ढङ्गले बनाउन सकिन्छ भन्ने खालको कुराहरू चाहिँ जब देखाउन सकिन्छ भनेर भने प्राइभेट स्कुलमा, प्राइभेट बोर्डिङ स्कुलमा किन जान्छन्? त्यसो भएको हुनाले हामीले त्यस प्रकारको बाटोमा लाग्न अग्रसर हौँ। म सम्पूर्ण प्रधान अध्यापकज्यूहरूलाई राष्ट्रिय नीति जो हामीले बनाएका छौँ, म पनि त्यो नीति बनाउने चाहिँ कार्यमा अत्यन्तै जिम्मेवारीका साथ पहल कदमी लिने भूमिका गर्ने व्यक्ति हुँ। त्यसो भएको हुनाले मलाई त्यो प्रतिको माया छ, मलाई त्यो प्रतिको अत्यन्त चाहिँ एउटा ओनरसिप, अपनत्व पनि छ। त्यसो भएको हुनाले तपाईँहरूलाई साक्षी राखेर म तिनै कुराहरू लागू गर्नका निम्ति प्रतिबद्ध पनि भएको कुरा तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र फेरि पनि म अन्तिममा मधु सरले यो विद्यालयलाई, यहाँका शिक्षक साथीहरूले यो विद्यालयलाई, यो विद्यालयसँग जोडिएका अभिभावकहरूले यो विद्यालयलाई, यो विद्यार्थी यहाँ चाहिँ पढ्ने विद्यार्थीहरूको पूर्व विद्यार्थी मञ्चका हिसाबले गर्नुभएका योगदान र हरेक प्रकारको सहयोग सद्भावहरूलाई एउटा भिआइपी उत्पादन गर्ने विद्यालय भनेर हामीले जसरी बुझेका छौँ, स्वाभाविक रूपमा यसले आफ्नो त्यो उचाइलाई राखेर पनि यसरी अगाडि बढिरहेको छ भनेर भने यो नमुनालाई यो लर्निङ बाई डुइङ भन्छ नि, एउटा गरेर सिक्ने यस्तो पनि गर्न सकिँदो रहेछ। तर मनको कुरा हो, मन अन्तर्मनबाट यी कुराहरू म गर्छु भन्ने खालको कुराहरू आउनुपर्छ। यस प्रकारको डेडिकेसन हरेक प्रधान अध्यापकमा जागृत होस्। असन्तुष्टि एकातिर छन्, यी कुराहरूलाई चाहिँ हामी सम्बोधन गर्नका लागि हामी छौँ। तपाईँहरूको सामुदायिक पेसागत सङ्गठनहरू पनि छन्, तपाईँहरू आफै पनि लागिराख्नु भएको छ, त्यो एउटा कुरा छँदैछ। यी नै कुराहरू नै एकले अर्कालाई सिक्ने कुरा हुन्छ र अभिषेकजीहरूको प्रयत्न, कोपिला फाउन्डेसनको प्रयत्न भनेर भनेको यही अनुभवहरू सिक्ने, सुनाउने, सिक्ने, सिकाउने, सुन्ने, सुनाउने, हेर्ने र देखाउने यिनै कुराहरूको चाहिँ एउटा समष्टिमा भन्नुपर्दा यो उद्देश्य लिएर यहाँहरूले जे सतत प्रयत्न गरिराख्नु भएको छ, यहाँहरूलाई भोलिका दिनमा पनि अरू गर्ने हौसला मिलोस्, अझै सफलता चाहिँ यहाँहरूलाई मिलोस्। यो कार्यक्रमको सफलताको कामना गर्दै म बिदा हुन पनि चाहन्छु। धेरै धेरै धन्यवाद, नमस्कार।